नमस्कार, म सीता घिमिरे। यहाँहरू सम्पूर्णलाई स्वागत छ शीत इन्फर्मेसन सेन्टर युट्युब च्यानलमा। आजको यस भिडियोमा मैले प्रोसेस कस्टिङ सम्बन्धी पार्ट 2 भिडियो लिएर आएकी छु। यस भिडियोमा मैले हजुरहरूलाई ट्रिपल कलम मेथडद्वारा प्रोसेस कस्टिङको एउटा न्युमेरिकल हिसाब गरेर देखाउने छु। हजुरहरूले यो भिडियो हेरेर कस्तो लाग्छ कमेन्टमा आफ्ना सुझाव तथा प्रतिक्रियाहरू दिन नबिर्सनुहोला। साथै राम्रो लागेमा च्यानललाई सब्स्क्राइब गर्न पनि नबिर्सनुहोला। यति भन्दै हामीले आजको भिडियो अगाडि सुरु गरौँ। आजको यो भिडियो क्वेसन चाहिँ हजुरहरूले अस्मिता पब्लिकेसनको क्वेसन नम्बर 22 अर्थात् 2063 सालको क्वेसन हेर्न सक्नुहुनेछ। मैले यसको चाहिँ न्युमेरिकल कपीमा गरेर देखाउने छु। हजुरहरूले पुरा भिडियो हेरिदिनु होला। क्वेसनमा चाहिँ सेटिङ प्रोसेस, फिटिङ प्रोसेस र फिनिश स्टक दिएको छ र रिक्वायर्डमा सेटिङ प्रोसेस एकाउन्ट, फिटिङ प्रोसेस एकाउन्ट, फिनिस्ड स्टक एकाउन्ट र एक्चुअल प्रॉफिट रियलाइजेसन स्टेटमेन्ट निकाल्न भनेको छ, जस अन्तर्गत हामीले सुरुमा सेटिङ प्रोसेस एकाउन्ट निकाल्छौँ। यसका लागि चाहिँ हामीले सुरुमा फर्मेट बनाउँछौँ। एकतिर डेबिट क्रेडिट साइडको तीनवटा कलम भएको पार्टिकुलर, टोटल कस्ट, कस्ट प्रॉफिट सहित लेखेर माथि सेटिङ प्रोसेस एकाउन्ट लेख्दछौँ। यसरी हामीले अब हिसाबको सुरुवात गर्छौँ। टोटल सुरुमा हामीलाई चाहिँ प्रोसेस कस्टिङमा सुरुमा इनपुट गर्नुपर्ने हुन्छ र मेटेरियल्स। त्यसको लागि हामीले सुरुमा र मेटेरियल्सहरू कति दिएको छ त्यो हेर्छौँ। क्वेसनमा चाहिँ हामीलाई स्टक असार 1 भनेर सेटिङ प्रोसेसमा 20,000 दिएको रहेछ भनेपछि हामीलाई असार 1 मा ओपनिङ स्टक भने 20,000 दिएको छ भनेपछि हामीले र मेटेरियल्स भन्दा पहिलाको त ओपनिङ स्टक हुन्छ, पहिल्यैदेखि रहेको स्टक त्यो लेख्छौँ। यसमा चाहिँ अब हामीले क्वेसनमा दिएको अलरेडी दिएको असार 1 भनेर दिएको स्टक ओपनिङ स्टक लेख्छौँ। ओपनिङ स्टक एकाउन्ट भनेर लेख्छौँ 20,000 टोटल कस्टमा। टोटल कस्ट नै हाम्रो कस्ट हुन्छ। अब हामीले प्रोडक्सन गर्नका लागि सबभन्दा सुरुमा र मेटेरियल्सहरू इनपुट गर्नुपर्ने हुन्छ। त्यसैले र मेटेरियल्सको क्वेसनमा दिए अनुसार र मेटेरियल्स भनेर लेख्छौँ। टोटल कस्टमा लेख्छौँ 1,20,000। जबसम्म हामीलाई प्रॉफिट भन्दैन तबसम्म हामीले यो टोटल कस्ट र कस्ट एउटै हुन्छ। त्यसैले हामीले टोटल कस्टमा जति छ त्यति चाहिँ हामीले कस्टमा लेख्छौँ। र मेटेरियल्स अब प्रोडक्सन गर्नका लागि अर्को चाहिन्छ प्रोडक्टिभ वेजेस। प्रोडक्सन गर्दाखेरि दिने वेजेस कति छ त भन्दाखेरि 1,80,000 छ। 80,000। यति गरिसकेपछि हामीले यो टोटल गर्छौँ। टोटल यो कलमको गर्दाखेरि 2,20,000 यसमा पनि इक्वल हुनुपर्छ। अब यसमा चाहिँ हामीले ओपनिङ जोडेको थियो भने लेस क्लोजिङ चाहिँ घटाइन्छ। क्लोजिङ स्टक क्वेसनमा चाहिँ क्लोजिङ स्टक असार 31 भनेर 40,000 दिएको छ। 40,000 चाहिँ हामीले कस्ट र टोटल कस्टमा चाहिँ घटाउँछौँ। घटाइसकेपछि यहाँ आउँछ 1,80,000। 1,80,000 यो चाहिँ हाम्रो प्राइम कस्ट हुन्छ। प्राइम कस्ट। अब यसमा चाहिँ एड वर्क ओभरहेड भनेर दिएको छ। वर्क ओभरहेड लागत हामीले फेरि जोड्छौँ खर्च, जसमा चाहिँ हामीलाई सेटिङ प्रोसेस अन्तर्गत 40,000 दिएको छ। 40,000। अब जोड्दा चाहिँ हामीलाई फेरि 2,20,000 प्राप्त हुन्छ। 2,20,000। 20,000 यो चाहिँ हाम्रो बल्ल टोटल कस्ट निक्लिन्छ। अब चाहिँ हामीलाई यसमा टोटल कस्टमा प्रॉफिट जोड्नुपर्ने हुन्छ। सेटिङ प्रोसेसको लागि प्रॉफिट पर्सेन्ट चाहिँ हाम्रो 25% दिएको छ। क्वेसनले के भनेको छ भन्दाखेरि 25% अन ट्रान्सफर प्राइस भनेको छ। अब हामीले प्रॉफिट निकाल्नका लागि एउटा सूत्र प्रयोग गर्छौँ। प्रॉफिट इक्वल टु
ट्रान्सफर प्राइस इन्टु गिवन पर्सेन्ट अपन 100 माइनस गिवन पर्सेन्ट। ट्रान्सफर प्राइस चाहिँ हाम्रो यो टोटल कस्ट आउँछ नि त, यो ट्रान्सफर हुने, त्यसैले हामीले चाहिँ 2,20,000 लेख्छौँ। 2,20,000 इन्टु पर्सेन्ट चाहिँ हामीलाई 25% दिएको छ अपन 100 माइनस 25%, जति आउँछ हाम्रो चाहिँ यो प्रफिट हुन्छ 73,333 चाहिँ हाम्रो प्रफिट भयो। नजुकिन्नु होला हजुरहरूलाई, प्रफिट अन ट्रान्सफर प्राइस भन्यो भने गिवन पर्सेन्ट अपन 100 माइनस गिवन पर्सेन्ट गर्नुपर्छ। यदि हजुरलाई प्रफिट अन कस्ट भन्यो भने कस्ट प्राइस इन्टु पर्सेन्ट अपन 100 गरे हुन्छ, तर ट्रान्सफर प्राइस भन्दा हजुरले चाहिँ गिवन पर्सेन्ट 100बाट घटाउनु पर्ने हुन्छ। अब यति प्रफिट निकालिसकेपछि बल्ल हामीले अब टोटल निकाल्छौँ। टोटल यसमा चाहिँ यो हामीले जोड्छौँ, कति हुन्छ 2,93,333। यसमा 2,20,000 हुन्छ, अनि यसमा चाहिँ 73,333। यो जुन हुन्छ नि माथि फर्मेटमा दिए अनुसार यो कस्ट र प्रफिट जोड्दा चाहिँ टोटल कस्ट हुनुपर्छ। अब यहाँ 2,20,000 छ, 2,20,000 मा 73,333 जोड्दा चाहिँ हाम्रो 2,93,333 प्राप्त हुनु पर्यो। यो र यो जोड्दा हामीलाई यो आउनु पर्यो है। त्यसै अनुसार हामीले अब डेबिट साइडमा त गर्यौं, अब क्रेडिट साइडमा बाई, अब यो जाने सेटिङ प्रोसेस पछि अर्को नेक्स्ट कुन प्रोसेस छ त्यसको नाम लेख्छौँ हामीले। अर्को प्रोसेस क्वेशनमा हेर्नु, फिटिङ प्रोसेस भनेर दिएको छ। फिटिङ प्रोसेस एकाउन्ट भनेर यहाँ तल जति छ नि टोटलमा ठ्याक्कै हामीले त्यो टोटल माथि लेख्छौँ। 2,20,000 73,333। अब ठ्याक्कै यही टोटल माथिको सर्लक्कै तल आउँछ टोटल भनेर 2,93,333 2,20,333। यसरी चाहिँ हाम्रो सेटिङ प्रोसेस एकाउन्ट सकिन्छ। यहाँ हेर्न सक्नुहुन्छ हामीले क्वेशनमा दिए अनुसार राखेका छौँ। हामीलाई क्वेशनमा असार 1 स्टक भनेर दिएको छ, त्यसैले यो असार 1 गते महिनाको पहिलो दिनको स्टक भएकाले चाहिँ ओपनिङ स्टक भयो, त्यही भएर लेख्नु पर्ने हुन्छ। त्यही भएर हामीले सुरुमा लेख्यौँ ओपनिङ स्टक, र मेटेरियल्स हाल्नु भन्दा पहिलेको स्टक, अनि त्यसपछि हामीले र मेटेरियल्स, वेजेस अनि उत्पादन गर्दा जे खर्च हुन्छ त्यो लेख्यौँ। लेखेपछि टोटल आयो। क्लोजिङ स्टक हाम्रो अन्तिममा बस्ने, यस्तो उत्पादन गरेर पनि अन्तिममा बस्ने जुन सामान हुन्छ नि त्यसलाई घटाउनु पर्ने हुन्छ। घटाएपछि प्राइम कस्ट निस्किन्छ। प्राइम कस्टमा पनि अझै वर्क ओभरहेड भनेर जुन खर्च लाग्छ त्यसलाई जोड्नु पर्ने हुन्छ। जोडेर अनि प्रफिट जति हुन्छ हाम्रो टोटल कस्ट चाहिँ यति निक्लिन्छ। यति गर्दा चाहिँ हामीले प्रफिट निकाल्न दुई प्रकारको तरिकाले प्रफिट निकाल्न दिन्छ। कहिलेकाहीँ प्रफिट अन ट्रान्सफर प्राइस भन्छ भने कहिलेकाहीँ प्रफिट अन कस्ट भन्छ। यदि ट्रान्सफर प्राइस भन्यो भने यो सूत्र लगाउनु होला, ट्रान्सफर प्राइस इन्टु पर्सेन्ट अपन 100 माइनस पर्सेन्ट गिवन पर्सेन्ट। यदि कस्ट प्रफिट अन कस्ट भन्यो भने कस्ट इन्टु पर्सेन्ट अपन 100 मात्र गर्ने, यो 100 माइनस पर्सेन्ट गर्नु पर्दैन। ट्रान्सफर प्राइस भन्नाले चाहिँ हजुरले यो टोटल कस्ट भन्ने बुझ्नु होला। सेटिङ प्रोसेस एकाउन्ट बनाइसकेपछि चाहिँ हामी अब नेक्स्ट प्रोसेसमा जान्छौँ, जसको नाम छ फिटिङ प्रोसेस एकाउन्ट। अब यसमा चाहिँ 2 अगाडि सेटिङबाट बचेको जति थियो नि त्यसलाई यहाँ चाहिँ हामीले 2 सेटिङ टोटलमा जति थियो यसमा लेख्छौँ सेटिङ प्रोसेस एकाउन्ट भनेर लेख्यौँ। उता चाहिँ हामीलाई टोटलमा कति थियो त, उता हेर्नु होला हजुरहरूले, हेर्नु 2,93,333
थियो भनेपछि यसमा 2,20,000 थियो, यसमा चाहिँ 73,333 थियो। अब यसमा चाहिँ क्वेसनमा फेरि फिटिङ प्रोसेसमा असाढ 1 मा भनेर दिएको छ, जुन ओपनिङ स्टक हुन्छ हाम्रो टु ओपनिङ स्टक भनेर कति दिएको छ भन्दाखेरि 30,000 दिएको छ, जसमा चाहिँ हामीलाई इन्टर प्रोसेस प्रॉफिट एसोसिएटेड विथ ओपनिङ भनेको छ भन्दाखेरि हामीलाई जसमा ओपनिङमा यो पनि ओपनिङ है, ओपनिङमा टोटल हामीलाई टोटल कस्ट भनेर 30,000 दिएको छ ओपनिङमा, तर जसमा प्रॉफिट चाहिँ हाम्रो 10,000 छ भनेपछि हामीले लेख्दाखेरि कसरी लेख्नु पर्यो, टोटल कस्ट भनेर ओपनिङमा हामीलाई ओपनिङ स्टकमा हामीलाई 30,000 भयो, तर इन्टर प्रोसेस प्रॉफिट एसोसिएटेड विथ ओपनिङ भनेपछि ओपनिङ स्टकमा प्रॉफिट कति रहेछ त भन्दा 10,000 रहेछ भनेपछि यो र यो जोड्दा यो हुनुपर्ने हो नि त। अब कति राख्दाखेरि त्यो आउँछ भनेपछि 20,000 राखेपछि 20 र 10 30 भयो, यसरी लेख्यौँ। अब हामीले के राख्नु पर्यो, र मेटेरियल्स प्रोडक्सन गर्नको लागि र मेटेरियल्स भनेर हामीलाई कति दिएको छ त 1,50,000 1,50,000 दिएको छ। त्यस्तै हामीलाई वेजेस कति दिएको छ त, प्रोडक्टिभ वेजेस भनेर हामीलाई 90,000 दिएको छ। अब यो चाहिँ टोटल जोड्नु पर्यो, टोटल यसरी हामीले सबै जोडेपछि टोटल निकाल्यौ। अब चाहिँ हामीले अघि गरे जस्तो गरेर लेस ओपनिङ जोडिन्छ भने क्लोजिङ गर्छ, क्लोजिङ स्टक गर्छौँ। क्लोजिङ स्टक भनेर क्वेसनमा चाहिँ हामीलाई टोटल असार 31 मा फिटिङ प्रोसेसमा टोटल 30,000 दिएको छ, 30,000। अब हामीले यहाँ टोटल कस्ट त लेख्यौँ, यही अनुसार कस्ट पनि 30,000 भनेर लेख्ने चाहिँ होइन, यसो गरेर बिग्रिन्छ है। यहाँ ओपनिङ स्टक भनेर हामीलाई 10,000 दिएको छ भनेपछि हाम्रो यहाँ क्लोजिङमा पनि प्रॉफिट हुन्छ के, त्यो भएर हामीले चाहिँ यो र यो सिधा मल्टिप्लाई गर्छौँ र यसले भाग गर्छौँ। यो यस्तो छड्केमा दुईटा गुणन गरेर यो भाग गरेपछि जति आउँछ नि त्यो हाम्रो कस्ट हुन्छ। यो सजिलोको लागि है, यो सम्झिने तरिका हामीलाई यसरी गुणन गरेर यो दुईटा गुणन गरेर यसले भाग गर्दा चाहिँ हामीलाई 25,562 प्राप्त हुन्छ, जुन हाम्रो चाहिँ कस्ट हुन्छ। अब योबाट यो जति घटाएर जति आउँछ नि त्यो चाहिँ हाम्रो प्रॉफिटमा हुन्छ। यस्तो भएपछि यदि यहाँ प्रॉफिट ओपनिङ स्टकमा प्रॉफिट छ भने यहाँ क्लोजिङमा बुकमा नदिए पनि हामीले निकाल्नु पर्ने हुन्छ, जसका लागि हामीले यो टोटल कस्ट र टोटलको यो कस्ट कलमको टोटल र क्लोजिङ स्टक गुणन गरेर यो दुईटा गुणन गरेर यसले डिभाइड गर्छौँ। यसरी डिभाइड गर्दा हामीलाई कस्ट प्राप्त हुन्छ। टोटल कस्टबाट कस्ट घटाएपछि हामीलाई प्रॉफिट प्राप्त हुन्छ। यति गरिसकेपछि हामीलाई अब योबाट यो घटाएपछि हामीलाई प्राइम कस्ट प्राप्त हुन्छ, जसमा चाहिँ 5,33,333 आयो अनि 4,54,438 र 78,895 चाहिँ हामीलाई प्राप्त हुन्छ। यति गरिसकेपछि चाहिँ हामीले अर्को ओभरहेड जोड्छौँ, जुन वर्क ओभरहेड रहेको छ। वर्क ओभरहेड चाहिँ हामीलाई बुकमा वर्क ओभरहेड भनेर हामीलाई चाहिँ बुकमा 60,000 दिएको छ। हामीले दुईतिरै 60,000 लेख्छौँ। 60,000 लेखिसकेपछि अब हामीले चाहिँ टोटल कस्ट यो ट्रान्सफर प्राइस पनि हुन्छ है,
5,93,333 अनि 5,14,438 यो जतिको त्यति माथिबाट सारिसकेपछि अब हामीले अन्तिममा के जोड्नुपर्छ भन्दाखेरि प्रॉफिट। क्वेशनमा प्रॉफिट भनेर हाम्रो 20% अन ट्रान्सफर प्राइस भनेर दिएको छ। ट्रान्सफर प्राइस मा 20% भनेपछि हामीले अहिलेको जस्तै सूत्र लगाएर ट्रान्सफर प्राइस इन्टु गिभन पर्सेन्ट अपन 100 माइनस गिभन पर्सेन्ट गरेर क्यालकुलेट गर्छौँ। जस अनुसार हामीलाई 1,48,333 प्राप्त हुन्छ, जुन हामीले टोटल कस्टमा पनि लेख्छौँ प्रॉफिटमा लेख्छौँ। सुरुमा चाहिँ हामीले प्रॉफिटमा लेख्छौँ। अब यो र यो दुईटा जोड्दा त यो इक्वल हुन पर्यो, यसमा केही छैन भनेपछि इक्वल बनाउने यही त यता हाल्नु पर्यो नि त, त्यही भएर हामीले त्यता हाल्यौँ। अनि टोटल यो जोडेपछि हामीलाई कति प्राप्त भयो त 7,41,666, 5,14,438, 2,27,228। अब यहाँ जति प्राप्त हुन्छ हामीले बाई भनेर अब नेक्स्ट प्रोसेस के छ त हामीलाई हाम्रो अब नेक्स्ट प्रोसेस सेटिङ प्रोसेस फिटिङ प्रोसेस पछि फिनिश स्टक एकाउन्ट छ भनेपछि हामीले डाइरेक्ट बाई फिनिश्ड स्टक एकाउन्ट भनेर लेख्छौँ। अब यहाँ तल जति दिएको छ नि टोटलमा ठ्याक्कै यहाँ माथि र यहाँ सार्छौँ। अब चाहिँ हामीले फिनिश स्टक एकाउन्ट अघि जस्तै गरी लेख्छौँ। अघिल्लो प्रोसेसको नाम फिटिङ प्रोसेस थियो, जसमा चाहिँ टोटल कति छ हामीले लेख्छौँ 7,41,666, 5,14,438, 2,27,228 टोटलमा थियो। यसमा चाहिँ हामीले सुरुमा अहिलेको जस्तै गरेर एड ओपनिङ चाहिँ एड गर्छौँ है। यसलाई 2 ओपनिङ भनेर लेखिनु हुन्छ। अहिले मैले 2 ओपनिङ लेखेँ, तर अहिले एड ओपनिङ लेख्दाखेरि कन्फ्युज नहुनु होला। एड ओपनिङ भनेर लेखेँ। अब चाहिँ क्वेशनमा के दिएको छ त 12,500 लास्टमा हेर्नु है। क्वेशनमा हेर्नु फिनिश स्टकमा चाहिँ हामीलाई टोटल ओपनिङमा 12,500 दिएको छ, जसमध्ये ओपनिङको प्रॉफिटमा चाहिँ हामीलाई 2500 दिएको छ है। इन्टर प्रोसेस प्रॉफिट ओपनिङको 2500 दिएको छ। टोटल कस्टमा चाहिँ 12,500 दिएको छ। 12,500 लेख्यौँ अनि 2500 चाहिँ हामीले प्रॉफिटमा लेख्छौँ 2500। अब यसबाट यो घटाउँदा कति रहन्छ त 10,000 लेख्यौँ। त्यसपछि हामीलाई प्राप्त हुन्छ टोटल कति प्राप्त भयो 7,54,166, 5,24,438 अनि 2,29,728 हामीलाई टोटल प्राप्त भयो। अब यसमा चाहिँ ओपनिङ एड हुन्छ भने क्लोजिङ लेस हुन्छ, लेस क्लोजिङ स्टक गर्छौँ, जसमा चाहिँ हामीलाई क्वेशनमा कति दिएको छ हेर्नु है। क्वेशनमा चाहिँ स्टक असार 31 भनेर फिनिश स्टकमा 20% अफ गुड्स एभाइलेबल द्याट इज आरएस 1,50,833 भनेको छ, जसमा चाहिँ हाम्रो 80% गुड्स छ नि सोल्ड गरिएको छ। 80% गुड्स सोल्ड गरिसकेपछि जति बचेको 20% गुड्स छ नि त्यो हाम्रो चाहिँ क्लोजिङ स्टकमा रहेको छ। 1,50,833 भनेर यहाँ लेख्छौँ। 1,50,833 लेख्यौँ भनेपछि अहिलेको जस्तै हामीले यो क्रस मल्टिप्लाई गरेर यसलाई डिभाइड गर्छौँ। यहाँ ओपनिङमा प्रॉफिट दिएको छ भने क्लोजिङमा पनि प्रॉफिट निकाल्नै पर्ने हुन्छ, त्यसैले यो दुईटा क्रस मल्टिप्लाई गरेर यसले डिभाइड गरेपछि चाहिँ हाम्रो कस्ट प्राप्त हुन्छ। यसरी गर्दाखेरि हामीलाई 1,04,888 प्राप्त हुन्छ। योबाट यो घटाएपछि हाम्रो चाहिँ प्रॉफिट यसै प्राप्त भयो।
यति गरिसकेपछि चाहिँ लेस गरेपछि हाम्रो के प्राप्त हुन्छ हामीलाई प्राइम कस्ट चाहिँ यसबाट यो घटाउनु पर्यो कति हुन्छ त 4,19,550 1,83,783 अब चाहिँ हामीले यहाँ प्रॉफिट र लस यसमा चाहिँ दिएको हुँदैन फिनिश स्टकमा चाहिँ हामीलाई सेल्स गरेको दिएको हुन्छ है सेल्स भनेर चाहिँ हामीलाई कति दिएको छ त 80% अफ फिनिश गुड रियलाइजिङ आरएस 5 लाख भनेको चाहिँ 5 लाखमा हामीलाई सेल्स गरेको भनेको छ 5 लाखमा सेल्स गरेको भनेको छ हाम्रो प्राइम कस्ट यति छ कस्ट भन्दा सेल्स गरेको मूल्य थोरै भयो भनेपछि हामीलाई प्रॉफिट हुन्छ कि लस हुन्छ र नाफा कस्ट भन्दा हामीले कमाएको आम्दानी थोरै भयो भनेपछि त हामीलाई त लस भयो नि त त्यसैले हामीलाई यहाँ अघि प्रॉफिट भएको थियो भने यहाँ तर यहाँ चाहिँ हामीलाई लस भयो यसबाट यो कतिले बढी छ 1,03,333 ले बढी छ भनेपछि यही हाम्रो यता हुन्छ 1,03,333 अब टोटल गरौँ गर्दाखेरि 80,450 सेम यही चीज चाहिँ हाम्रो यता माथि क्रेडिट साइडमा बाई भनेर लेख्छौं बाई सेल्स भनेर सेल्स तल टोटल को हेरेर लेख्नु है 5,80,450 अघि उता पनि हजुरले टोटल लेख्नु भएको छ भनेपछि यहाँ पनि टोटल लेख्दिनु यता पनि टोटल लेख्दिनु 5,04,19,550 80,450 यसरी हाम्रो यो चाहिँ ट्रिपल कलम मेथडबाट प्रोसेस कस्टिङको हिसाब चाहिँ सकिन्छ यो भिडियो हेरिसकेपछि हजुरहरूले के बुझ्नु भएन कमेन्टमा आफ्नो क्वेशनहरु राख्नु होला साथै हजुरले नबुझेको केही छ भने कमेन्टमा सोध्न चाहिँ नबिर्सनु होला कसैमा भिडियो बनाउनु पर्ने छ भने पनि त्यो कमेन्टमा भनिदिनु होला साथै यो भिडियो पुरा हेरेर हजुरहरूलाई कस्तो लाग्छ कमेन्टमा आफ्ना सुझाव तथा प्रतिक्रियाहरू दिन नबिर्सनु होला राम्रो लागेमा च्यानललाई सब्स्क्राइब पनि गर्न नबिर्सनु होला धन्यवाद